माइजी नमस्कार अनि धेरै धेरै स्वागत छ। नमस्कार। के छ खबर? सन्चै हुनुहुन्छ? हजुर एकदमै सन्चै छु। लामो समयपछि भर्खर मात्र काठमाडौँ आउनु भएको छ हैन? धेरै सपना बोकेर योभन्दा अगाडि काठमाडौँ आउनु भएको थियो, सम्भवतः ती सपनाहरू पूरा गरेर घर जानु भएको थियो। फेरि पनि तपाईँलाई जुन तपाईँको स्वरलाई त्यति धेरै धेरैले मन पराइसकेपछि फेरि आज पनि गीत रेकर्डिङ गर्नका लागि काठमाडौँ आउनु भएको छ। सँगसँगै सुटिङ पनि हुँदैछन्, सम्भवतः लाइभ दोरी पनि विशेष गरी हुन्छन् कि एउटा रिटा भन्ने मैले त्यो पनि खबर पाइसकेको छु होइन। विशेष गरी गाउँको बसाइ घरको बसाइ कस्तो रह्यो? गाउँको बसाइ र घरको बसाइ एकदम ठिकै भयो। यहाँदेखि पहिलोचोटि काठमाडौँ आएर 11-12 दिन बसेर गएँ। त्यतिखेरको समयमा पनि धेरै बिजी नै थिएँ। बिजी भन्दा पनि अब जस्तो दुःख र त्यो पीडा त्यो सङ्घर्ष सम्झिँदा त अहिले पनि मनमुटु भकानिन्छ है। यो ठाउँ र अवसर नपाउँदाखेरिको कुराहरू सम्झिँदा त अहिले पनि मुटु छिया छिया हुन्छ। र त्यतिखेर आएर 2-4 गीत गरेर घर गइसक्दाखेरि पनि आफ्नो गीत आफैले सुन्यो, कतिपय गीतहरू आउँदै पनि छ, आउने क्रममा पनि छ। एक त खुसी पनि लाग्छ, धेरै खुसी छु। घरको बसाइहरू पनि ठिकै ठिकै भयो। हजुर के भन्नुभयो घरतिर आफन्तहरूले? गीत आउने अब आज आउँछ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ भन्ने क्रममै घरमा दिन गएको पनि थाहा भएन। जेस घर एकदम राम्रो भयो। हजुर जुन त्योभन्दा पहिला पनि तपाईँ जुन घरबाट कतैतिर होइन विशेष गरी कहीँ पाहुना हुन भनौँ न, पाहुना हुन जाँदै गर्दाखेरि र घरमा केही दिनपछि 2-4 दिनपछि घरमा फर्किँदै गर्दा र चाहिँ काठमाडौँबाट चाहिँ धेरै गीतहरू रेकर्डिङ गरेर इन्द्रेणी जाम्ने सपना सम्भवतः तपाईँको केही सपनाहरू पुरा गरेर जाँदै गर्दाखेरि चाहिँ थोरै त्यो अनुभव बताइदिनु। अनुभव धेरै फरक पाएँ। अब मैले सानैदेखि धेरै दुःख गरेको मान्छे हो, धेरै दुःख गरेँ। माइतमा पनि एकदमै दुःख गरेको, घरमा पनि त्यस्तै नै थियो परिस्थिति स्थिति। घरमा पनि धेरै जान परिवारमा चल्दै आएको र गीतको लागि त झन् यति धेरै सङ्घर्ष गरेँ। मैले सोचेको पनि थिइनँ यो ठाउँ र अवसर पाउँछु भनेर। आज त्यही ठाउँ र अवसर पाउँदाखेरि त एकदम खुसी पनि लाग्छ र म छोटो समय लिएर काठमाडौँ छोटो समय लिएर आएको छु। आउँदा आउँदै धेरै यसरी बिजी हुन पाउँदा धेरै खुसी पनि लाग्छ। दाजुले सम्झिनु भयो, यमन दाजुले, दाजु ए बहिनी आज पनि एउटा गीत छ है भन्नुभएको छ। आउँदा आउँदै धेरै बिजी हुन पाउँदा धेरै खुसी पनि छु र भोलि पनि 2 रेकर्डिङ छ। अमित बाबु रोकाई दाजुले फोन गरिसक्नु भएको छ, उहाँको सहकार्य पनि जस राम्रो होला जस्तो लाग्छ, आशा लाग्छ। धेरै खुसी छु। हजुर तपाईँ काठमाडौँबाट घरमा जाँदाखेरि चाहिँ के अभाव भयो जस्तो मान्नुभयो? जुन तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो गीत चाहिँ बुवा मम्मीले सुन्न पाउनु भएन, यस्ता कुराकानीहरू गर्दै गर्दाखेरि तपाईँको जुन मैले यति धेरै जुन जिन्दगीको सबैभन्दा ठुलो सपना पुरा गरेर तपाईँले जुन एउटा अभाव त भयो होला नि बुवा मम्मीको होइन, सम्झिनु भयो होला? धेरै अभाव भयो नि। अब सँगै मम्मी बाबा हुँदा र नहुँदाको पीडा त घुमाउनेलाई मात्र थाहा हुन्छ, मम्मी बाबा घुमाइसकेको मान्छेलाई मात्रै थाहा हुन्छ। धेरै अभाव हुँदो रहेछ र मम्मी बाबा भएको भए यो आवाजहरू मम्मी बाबा पनि त सुन्न पाउनुहुन्थ्यो। अरूले अब दर्शक श्रोताहरू र तपाईँहरूको साथले यहाँसम्म आउन पाउँदा त धेरै खुसी छु। माया पनि गर्नुभएको छ र यो ठाउँमा मम्मी बाबा भएको भए अझै माया पाउँथेँ होला। मम्मी बाबालाई नै जोस अझै प्रचार गरिदिनुहुन्थ्यो होला मेरो नजरमा, मलाई धेरै झनै माया गरिदिनुहुन्थ्यो होला, मलाई आफूलाई त्यस्तो लाग्छ। मम्मी बाबालाई अझै धेरै खुसी र हैसला साथ दिनुहुन्थ्यो होला जस्तो लाग्छ। त्यही पनि माथिबाट देख्नु भएको छ, मैले कोसिस गर्दै गरेको र यो सङ्घर्ष निभाउँदै गरेको मम्मी बाबाले देख्नु भएको छ भने आशीर्वाद पनि दिनुभएको छ। धेरै आभारी छु। यति नै यही त भन्ने होला। हजुर ठिक छ, जे जस्तो भए पनि उहाँले चाहिँ माथिबाट हेरिराख्नु भएको छ होला, तपाईँको यो प्रगति देखिसकेपछि खुसी हुनुहुन्छ होला, अझै धेरै आशीर्वाद दिँदै हुनुहुन्छ होला होइन। ठिक छ, एउटा गीत गाइदिनुहोस् न है। हुन्छ, यतिखेर चाहिँ डाँडैमा टुनी छ भन्ने गाउँछ यस ओमन ए ओम सिनालको लय रिना थापाको शब्दमा रहेको गीत मैले अस्ति भर्खर मात्रै सुनेको थिएँ। डाँडैमा टुनी धेरै मिठो लाग्छ यो गीत, यही गाउँछु। हे गए पनि एकालै परेर रुन मन छ अङ्गालो हालेर डाँडैमा टुनी छ अरूसँग हाँसेर बोलिने यो मनमा हुने छ
अरू संग हाँसेर बोलिने यो मनमा हुनेछ, अरू संग हाँसेर बोलिने यो मनमा हुनेछ। थ्याङ्क यू। मिठो स्वर छ, यही स्वरले गर्दाखेरि त काठमाडौँमा आएँ भनेर जानकारी दिने बित्तिकै धेरै ठाउँबाट गीत रेकर्डिङ गराउनु पऱ्यो भनेर तपाईँलाई होइन प्रस्ताव आइरहेका छन्। तपाईँ घर गइसकेपछि जुन तपाईँले काम गरेको भन्नुभएको थियो, मैले लेबर काम गर्थेँ होइन, धेरै दुःखको कुराहरू गर्नुभएको थियो, त्यतातिर साथीहरूले इष्टमित्रहरूले के भन्नुभयो तपाईँलाई? जहाँसम्म मलाई भाग्यले साथ दिएको र यो ठाउँसम्म आउन पाएको नै लेबर कामले नै होला जस्तो लाग्छ है। जस बाटोमा हिँड्दा नै गुनगुनाउने गर्दा, घरभित्र घर बाहिर हिँड्दा, पानी ल्याउँदा भयो, मेरो तपाईँको बजारहरू जाँदा भयो, सामान केही जे गर्दा पनि गीतै गुनगुनाउने बानी, लेबर काम गर्दासम्म जाँदा पनि मैले छोडिनँ गीतहरू गुनगुनाउन। त्यही कामले नै यो ठाउँसम्म आएको जस्तो लाग्छ, लेबर कामले गर्दा नै यो ठाउँसम्म आएको जस्तो लाग्छ। धेरै खुसी लाग्छ र भन्ने गर्नुहुन्छ ओल्तिर पोल्तिर छिमेकीहरूले, बहिनीले त राम्रो गाउनु हुँदो रहेछ, यो आवाज अहिलेसम्म कहाँ लुकेर बसेको थियो होला, किन छिटो खोजी नगरेको होला, तपाईँ आफै किन अगाडि बढ्न नखोजेको होला भन्नुहुन्थ्यो। अब मेरो स्थिति परिस्थिति नै त्यस्तै थियो, एउटा लेखा हुँदो रहेछ, भाग्यले साथ पक्कै पनि एक दिन साथ दिँदो रहेछ भन्ने चाहिँ लायो। त्यतिखेर धेरै रोको मान्छे म, योभन्दा अगाडि पनि मैले जे खुसी र सपनाहरू पुरा गर्न पाउँदा पनि आँसु झरेकै थिएँ, आज पनि तिनी कुराहरू सम्झेर ल्याउँदाखेरि मन भकानेर आउँछ। त्यही पनि यो अहिले यो पछिल्लो फेरामा पनि तपाईँहरूकै अफरहरूले बहिनी गीतहरू गाइदिनु पर्यो भनेर अवसरहरू पाउँदा एकदमै मन भकानेर आउँछ। ओहो, यो ठाउँ त मैले नै पाउन सक्दिरहेछु भन्ने चाहिँ एकदमै मन खुल्दुली भइरहन्छ, भकानेर आउँछ। धेरै फरक पाएको छु, छिमेकीहरूले पनि उत्ति नै रुचाइदिनु भएको छ, अझै दर्शकहरूले पनि धेरै माया गर्नुभएको छ, उहाँहरूको धेरै ठुलो हात र साथ सपोर्टले नै म यहाँसम्म आउनु पाउँदा धेरै खुसी छु। हजुर, ठिक छ। तपाईँको त्यो सफलताप्रति चाहिँ धेरैजना खुसी पनि हुनुहुन्छ, किनभने कमेन्टकै आधारमा पनि तपाईँको त्यो प्रगति देखिसकेपछि र चाहिँ तपाईँका ती विगतका कथाहरू सुन्दै गर्दाखेरि धेरै भावुक हुनुहुन्थ्यो, र चाहिँ अहिलेको यो सानो प्रगति भनौँ न एक किसिमले भन्दाखेरि यो प्रगतिप्रति धेरै खुसी हुनुहुन्छ, तपाईँलाई अझै प्रगति भएको देख्न चाहनुहुन्छ होइन, उहाँ धेरै दर्शक श्रोताहरूको सधैँभरि साथ सपोर्ट पाइरहनु होला भनेर भन्न चाहन्छु। लाइभ जोरी पनि गाउने भन्ने मैले सुनेको थिएँ, कतिको फुर्सदमा आउनु भएको छ यसपालि चाहिँ? आज चाहिँ हजुर, आज चाहिँ एमन खनाल दाजुसँग गीत रेकर्डिङ हुँदैछ, दाइले अवसर दिनुभएको छ फेरि पनि, योभन्दा अगाडि पनि दुइटा भएको थियो र आज पनि त्यही अवसर र ठाउँ दिनुभएको छ, धेरै खुसी छु, दाइलाई सम्झिन चाहन्छु यहाँबाट नै। र भोलि पनि अमित बाबु रोकाई दाजुसँगको एउटा गीत रेकर्डिङ छ र भोलि दुइटा रेकर्डिङ हुन्छ होला, र पर्सि हाम्रो माला गाँसोको गीतको सुटिङ हुँदैछ, सुटिङले गर्दा पनि म विशेष आउन परेको, र आउँदा आउँदै गीत रेकर्डिङ गर्न पाउँदा र बिजी हुन पाउँदा खुसी छु। तपाईँहरूकै माया र साथ सपोर्टले, अग्रज कलाकारको साथ सपोर्टले अझै बिजी र व्यस्तता हुन, सधैँ गरी यसै गरी बिजी र व्यस्तता हुन पाऊँ भन्न चाहन्छु, दुई हात छोडेर। लाइभ दोरी पनि यसपालि जान्छु होला, ऊ अस्ति नै आउँदा चाहिँ टाइम थिएन मसँग, टाइम भन्दा पनि अब बाबु नानी घरमा सानै थिए, धेरै समयसम्म बस्दा लङ टाइम बस्दा पनि अब रेकर्डिङ स्टुडियो रेकर्डिङकै कारणले धेरै बिजी भए, स्टुडियोमा लाइभ दोरीमा गएर समय दिन सकिनँ, त्यतिखेरै जाने मन त धेरै थियो, समयले साथ दिएन, रेकर्डिङमै धेरै जसो रेकर्डिङमै बिजी हुँदाखेरि जान पाइनँ, जस अहिले चाहिँ लाइभ दोरीतिर पनि जान्छु भनेकी छु। हजुर, ठिक छ, लाइभ दोरीमा पनि तपाईँको लाइभ देख्न पाइयोस् भनेर चाहिँ धेरैले भन्दै आउनु भएको छ, र चाहिँ इन्द्रेणीको भिडियोलाई पनि धेरै राम्रा राम्रा प्रतिक्रियाहरू दिँदै आउनु भएको थियो, सँगसँगै अन्य तपाईँको आएका गीत सँगसँगै हाम्रो अन्तर्वार्तामा पनि तपाईँको धेरै गुणगान गाउनु भएको छ, तपाईँको आवाजलाई तपाईँको स्वरलाई होइन, तपाईँले सबैभन्दा बढी सम्झिनु पर्दाखेरि चाहिँ बुवा आमालाई नै होला होइन, यो त मैले त धेरै पटक पटक भन्नु त पर्दैन, तर चाहिँ तपाईँको यो फिल्डमा आउँदै गर्दाखेरि ठ्याक्कै मैले जुन यो गीत हुन्छ नि, यो गीत चाहिँ मैले गाउँदै गर्दाखेरि चाहिँ पहिलो गीत चाहिँ फलानाले सुनिदिनु, जुन फलानालाई सुनाउन पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँको चाहिँ के लागेको थियो यहाँबाट जुन तपाईँको पहिलो गीत चाहिँ आयो? फलानालाई भन्दा अब यस्तो,
गीत त यहाँसम्म ल्याउन त अब तपाईँहरूले धेरै सहयोग गर्नुभयो मलाई, होइन? जे भए पनि गाउँमा यो आवाजलाई ल्याउनलाई धेरै रुँदै चिच्याउँदै कराउँदै बस्दै गर्दा तपाईँहरूले एकै माया र ममताले ठाउँमा आउन पाएँ, गीतहरू गर्न पाएँ र सम्झिनु पर्दाखेरि त सुनाउनै पाए हुन्थ्यो, भएको भए हुन्थ्यो, आज धेरै खुसी हुन्थेँ म पनि, धेरै खुसी गराउन चाहन्थेँ भन्ने त मेरो बुवा मम्मी नै हुनुहुन्थ्यो, उहाँ हुनु भएन, धेरै दुःख लाग्छ। आज यो स्थानमा आएर धेरै गीतहरू रेकर्ड गर्न पाउँदा, ठुल्ठुला अग्रज कलाकारहरूको साथ सपोर्ट पाउँदा र मिठा मिठा सिर्जनाहरू लिएर आउन पाउँदाखेरि बुवा मम्मी भएको भए र बुवा मम्मीलाई सुनाउन पाएको भए अझै खुसी हुन्थे, अझै राम्रो हुन्थ्यो, अझै माया र ममता मम्मी बाबा पनि पाउँथे होला, धेरै खुसी हुनुहुन्थ्यो होला भन्ने चाहिँ लाग्छ मलाई। हजुर, सबैभन्दा ठुलो त बाबा मम्मी नै हो, संसारमा सबैभन्दा ठुलो भनेको त बाबामा नै हो, उहाँहरू। हजुर हजुर हजुर, सुनाउनु पाइनँ यति दुःख लाग्छ, अरू त सबै ठिकै छ, माया नै उत्तिकै पाएको छु दर्शकहरूको। हजुर, ठिक छ। अब चाहिँ तपाईँको आगामी दिनमा चाहिँ कस्तो होला के होला भनेर, जस्तै तपाईँको रातिमा सुतेर बिहानमा बिउजिँदै गर्दाखेरि त्यो दिन र आजका दिनमा चाहिँ तपाईँले केही गीतहरू रेकर्डिङ गरेको र चाहिँ तपाईँको आफ्नो सपना पुरा हुँदै गर्दाखेरि थोरै झसङ्ग हुने, होइन, ओहो म त त्यहाँ त मैले यस्तो त गरिसकेको छु नि भन्ने, अथवा त्यस्तो केही हुन्छ कि भन्नु? हुन्छ, धेरै अब फरक हुने रहेछ। आज गीतहरू धेरै कुराहरू खेल्थ्यो पहिला, अलि अब पारिवारिक अब स्थितिहरू त्यस्तै थियो र गीतहरू गरिसकेपछि त धेरै अचम्म लाग्यो, हिजो म कहाँ थिएँ आज गीतहरू गर्न पाएँ, धेरै भावुक पनि हुन्छ मनहरू तिन कुराहरू सम्झिँदाखेरि, हिजोको दिन र आजको दिन यति धेरै फरक पाउँदाखेरि त धेरै धेरै एकदम अचम्म लाग्छ मलाई। एकलै नपाएर रुनलाई अब कहिले आउँछ भेट हुनलाई, दिल चढेको के समा कसै कसैले मेरो दिल चढेको के समाया, यो कस्तो माया हो दुनिया भुलेर कुरी बसो पिर देखो देशमा। कति मिठो छ है, यति नै, किनभने अझै तपाईँको धेरै कुराकानीहरू गर्न बाँकी नै छ, होइन? अब काठमाडौँ आउनुभएको छ, सुटिङ पनि हुँदैछन्, लाइभ दोरी पनि हुन्छन्, गीत रेकर्डिङ पनि हुन्छन् त भनेर भनिसक्नुभयो, होइन? लगभग अहिले चाहिँ जुन गएको चोटि आउँदाखेरि चाहिँ 8 गीत रेकर्ड गरेर जानुभएको थियो, यसपालि चाहिँ कतिवटा जति होला भन्ने मनमा लागिरहेको छ? यसपालि चाहिँ अब हुन्छ 3 गीत चाहिँ रेकर्डिङको अवसर आइसकेको छ। जे होस् म सुटिङको लागि आएको थिएँ थोरै समय लिएर, यहाँ त थोरै समय लिएर सुटिङको लागि भनेर आएको त अरू गीतको अफरहरू आउँदा पनि धेरै बिजी हुन्छु जस्तो लाग, बिजी यसरी बिजी हुन पाउँदा धेरै खुसी लाग्यो। आइसकेपछि धेरैजनाले सम्झिसक्नु भएको छ गीत गाइदिनु पऱ्यो बहिनी भनेर, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र पछि मालागासो गीतको सुटिङ हुँदैछ, यसै गरी नै बिजी हुन पाइरहँ पाम माया पाम भन्न चाहन्छु। गएपछि साना नानी बाबुहरूले के भन्नुभयो, मम्मी कहाँ जानुभएको थियो भनेर सोध्नुभयो कि सोध्नु भएन? सोधेको थिएँ बाबु नानीले, बाबु त अब सानै छ, अब धेरै कुराहरू त बुझ्दैन, त्यही पनि अब मम्मी आउनुभयो भनेर खुसी हुने, नानीलाई त सबै थाहा थियो, गीतहरू गरिसकेर गएर पनि मम्मीको गीत भनेर सर्च गर्ने हेर्ने चाहिँ गरिन्, बाबु त अलि सानै छ। फरक त कतिको पाउनुहुन्छ माया दर्नाल, पहिलाको माया दर्नाल र अहिलेको माया दर्नालमा, आफूले आफूलाई चाहिँ एकचोटि कम्पेयर गर्दाखेरि चाहिँ कतिको फरक पाउनुहुन्छ? फरक अब यस्तो हो, म पहिला पनि यस्तै नै थिएँ, होइन, अहिले पनि त्यस्तै नै छु, फरक यति हो यो ठाउँसम्म आएर धेरै गुनासो धेरै दुःखका कुराहरू र गीत गर्न नपाउँदाका कुराहरू आज यो ठाउँमा आएर सबैलाई देखाउन पाउँदा यति फरक छ, अरू त
अरु त यस्तै हो फरक चाहिँ कहिले नआउनु होला किनभने तपाईको विगतमा जस्तो माया दर्नाल हुनुहुन्थ्यो सधैँभरि ती दर्शक श्रोताहरु सँगसँगै तपाईलाई माया गर्ने ती शुभचिन्तक र चाहिँ तपाईलाई जति पनि गीत गाउन दिनु भएको छ उहाँहरुको नजरमा माया दर्नाल सधैँभरि उस्तै होस् भन्ने हाम्रो चाहना छ हैन र चाहिँ तपाईका गीतहरु चाहिँ जुन इष्टमित्रहरुले चाहिँ सुनिसक्नु भयो होला हैन तपाईका केही शत्रुहरुले पनि सुन्नु भयो होला मित्रहरुले पनि सुन्नु भयो होला हैन यस्ता यस्ता व्यक्तिहरूबाट चाहिँ शत्रुबाट पनि मित्रबाट पनि केही प्रतिक्रिया तपाईँले बुझ्नुभयो कि जुन तपाईँ इन्द्रेणीमा पनि गाउनुभयो होइन गीत रेकर्डिङ गरेर बाहिर पनि आइसक्यो बुझ्दै गर्नु हजुर हजुर सबैको मिठो कमेन्ट नै छ अब यस्तो मिठो नमिठो त अब जसले जे भने पनि मलाई त गौरव नै लाग्छ होइन अब आवाज सुनाउन पाएँ ठाउँमा ल्याउन पाएँ यही नै म भाग्य माने ठान्छु र म आफू कहिले पनि चेन्ज हुन्न यति फरक गराउला मेरो आवाजले मेरो भोइसले फरक गराउला मलाई सबैले माया गरिदिनुहुन्छ भन्ने पनि आशा पनि गरेछु इन्द्रणीमा गइसकेपछि इन्द्रणीको भिडियोहरू हेरेर मलाई मिठो नमिठो कमेन्टहरू ज जसले गर्नुभएको छ म धेरै खुसी छु किनकि मेरो पहिलो कोसिस हो पहिलो सङ्घर्ष हो त्यहाँ राम्रो गरेँ नराम्रो गरेँ यसमा क्षमा पनि माग्न चाहन्छु त्यही पनि दर्शकहरूले सबैजनाले माया गरिदिनु भएको छ धेरै धेरै आभारी र धन्यवाद दिन चाहन्छु शत्रु मित्रबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो अहिलेसम्म त्यस्तो केही पनि देखेको छैन तपाईँलाई कुनै दिन चाहिँ माया दर्नाल भनेर तपाईँको नाम नलिने अथवा चाहिँ तपाईँसँग चाहिँ टाढा भएका हुन्छ नि त केही न केही त जो कसैको पनि आफ्नो शत्रु हुन्छ मित्र पनि हुन्छ होइन त्यस्ता व्यक्तिहरूबाट जस्तै तपाईँलाई फोन आउने गरेको अथवा चाहिँ त्यस्तो केही भयो कि भएन ए धेरै माथि पुगिजाऊ भनेर अथवा त्यस्तो चाहिँ जस्तै हुन्छ नि त त्यस्तो भयो केही भयो अहिलेसम्म अब मैले कसैसँग पनि म नराम्रो र दुश्मनी चाहिँ हुन चाहन्न है मबाट पनि कोही पनि नभइदिनु होला तपाईँहरूकै माया र ममताको धेरैभन्दा धेरै खाँचो छ र मैले अहिलेसम्म त्यस्तो बोल्न पार्ने र मसँग बोल्न पार्ने र मलाई नरुचाउने गराएको त मैले गराएको छैन होला जहाँसम्म होइन भएको भए पनि अब बिस्तारै आफै आउनुहुन्छ बहिनी के छ आइहालो भनेर पक्कै पनि आउनुहुन्छ होला बोल्नुहुन्छ होला जस्तो चाहिँ लाग्छ ल ठिक छ अब चाहिँ तपाईँलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ फेरि पनि यो शुभकामना त विगतदेखि अहिलेसम्म हामीले दिँदै आएका छौँ र त अगाडि बढाइरहनु भएको छ हाम्रो पनि थोरै बोलीमा पनि केही न केही मिठास छ कि अथवा चाहिँ भगवान्ले सुन्नुभएको छ कि जस्तो त पनि हामीले अनुभव गर्छौँ होइन यो चाहिँ हामीहरू चाहिँ यो भन्न खोजे होइन कि जुन चाहिँ यो क्रेडिट लिन खोजे होइन फेरि दर्शकहरूले यसलाई चाहिँ अन्यथा नलिनु होला तर रमाइलो कुराकानी पनि गर्नुपर्छ एउटा गीत सुनाउँ हजुर बहिनी सुनिताको गाउँछु है ए कहिले बादल कहिले को घाम लाउने जे भए नि मै हुम्ने काम लाउने ठम्मेल आशाला यता चिसो बाहुला मायालाई यतै बसाना यतै बसाना त्यता चिसो बाहुला मायालाई यतै बसाना यतै बसाना कति मिठो गीत है ठिक छ घर घर आइसकेपछि चाहिँ तपाईँलाई विगतमा भन्दा थोरै खुसियालीले गर्दाखेरि पनि होला है तपाईँको मुहार सँगसँगै अलि मोटाउनु भएको जस्तो पनि मैले थोरै देखेँ कि केही न केही फरक माने मैले हजुर खुसी पनि पहिला आउँदाखेरि चाहिँ अलिक दुखी जस्तो देखिने होइन अलिक कालो भन्नाले जस्तै मान्छे कि जस्तै अलिक दुखी पनाएको जस्तो देखिने अहिले चाहिँ अलिक खुसी के जुन मुहारमा पनि त्यस्तो देखिन्छ यही होला आफ्नो इच्छा र सपना कति पएको हुन्छ नि बाध्यता रहरभन्दा बाध्यता ठुलो भन्छन् नि त्यस्तै यही आवाजलाई सुनाउन नपाउँदा र केही साथ सपोर्टहरू नमिल्दाखेरि पनि निराश पनि थियो होला